यदि नेपालका बैंकहरूको अन्तर्राष्ट्रिय बैंकहरूसँग सम्पर्क भङ्ग भयो भने के होला, अथवा नेपालको वित्तीय प्रणाली अन्तर्राष्ट्रिय समुदायको सूक्ष्म निगरानीमा पर्यो भने के होला? यी त्यत्तिकै उठाइएका प्रश्न होइनन्। आगामी महिनाहरूमा नेपालले आवश्यक सतर्कताका साथ केही काम नगरे यी प्रश्नले आउने कैयौं वर्ष देशलाई सताउन सक्छ। त्यसपछि हामीले विविध समस्याहरू भोग्नुपर्ने हुन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सम्पत्ति शुद्धिकरणमा पारदर्शी हुन नसक्दा भविष्यमा नेपालले के कस्ता समस्याहरू भोग्नुपर्नेछ र त्यसबाट उत्पन्न हुने अवस्था कस्तो हुन्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सम्पत्ति शुद्धिकरण धेरै नै पेचिलो विषय हो। गत चैत 25 गते सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने पत्र पठायो। त्यसपछि सर्वोच्च अदालतमा मुद्दा हालेका गभर्नरको रिट निवेदनमा एउटा गम्भीर प्रसङ्ग थियो। गभर्नर अधिकारीले आफ्नो रिट निवेदनमा कसैको नाम उल्लेख नगरिकन सम्पत्ति शुद्धिकरणको छानबिनमा परेका एक व्यक्तिको बैंक खाता फुकुवा गरिदिन अर्थमन्त्री जनार्दन शर्माले पटक पटक आफूलाई दबाब दिँदै आएको र त्यस्ता खाता फुकुवा हुन सक्दैनन् भनेर आफूले अडान राख्दै आएको उल्लेख गरेका थिए। पछि अदालतको आदेशपछि गभर्नरको पुनर्बहाली भयो भने मन्त्री शर्माले चाहिँ उक्त विषयमा प्रश्न गर्दा आफू समक्ष विभिन्न व्यक्ति तथा संस्थाले अनुरोध गर्ने गरेका कारण कुरा के हो भनेर बुझ्न लगाइएको प्रतिक्रिया दिएका थिए। पछि त्यो काण्ड त्यतिकै सेलायो। तर त्यसले नेपालको वित्तीय प्रणाली अनि सम्पत्ति शुद्धिकरणप्रति राजनीतिक नेतृत्वका दृष्टिकोणबारे भने प्रशस्त कमजोरी उजागर गरेको छ भने अन्तर्राष्ट्रिय समुदायको कान पनि ठाडो हुन पुगेको छ। जानकारहरू भन्छन् सम्पत्ति शुद्धिकरणको मामिलालाई नेपालभित्र जतिसुकै हलुका रूपमा लिएको भए पनि अन्तर्राष्ट्रिय समुदायले यसमा थोरै पनि सम्झौता गर्दैन। खास गरी बितेका 2 दशकमा अन्तर्राष्ट्रिय वित्तीय प्रणालीले सम्पत्ति शुद्धिकरण, अवैध रूपमा तथा अपराधबाट आर्जित धनलाई वैध बनाउने प्रक्रिया तथा आतंककारी कार्यका लागि वित्तीय लगानीका विषयलाई अत्यन्त गम्भीरताका साथ लिन थालेको छ। त्यसका निम्ति विभिन्न अन्तर्राष्ट्रिय निकाय स्थापना भएका छन्। तिनले देशहरूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूलका नियम कानुन बनाउन अनि तिनको पालना गराउन प्रोत्साहन दिनुका साथै त्यसो नगरिए दण्ड सजाय पनि दिन्छन्। यस क्षेत्रमा उक्त जिम्मा पाएको निकाय सम्पत्ति शुद्धिकरण सम्बन्धी एसिया पेसिफिक समूह एपीजी हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता संगठन वित्तीय कारबाही कार्यदल वा फाइनान्सियल एक्सन टास्क फोर्स FATF का सिफारिसहरू कार्यान्वयन गराउन एसीजीले सदस्य देशहरूलाई सहयोग गर्दछ। नेपाल एसीजी को सदस्य हो भने विगतमा कानुन निर्माणमा तदारुकता देखाउन नसक्दा सन् 2009 देखि 2014 सम्म नेपाल उक्त समूहको निगरानी सूचीमा एकपटक परिसकेको छ। पछि सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम कानुन अनि सम्पत्ति शुद्धिकरणको निगरानी गर्ने वित्तीय जानकारी एकाइ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता संरचना स्थापना गरेपछि नेपाल उक्त सूचीबाट उम्कियो। तर अहिले फेरि चुनौती देखा परेका छन्। सम्पत्ति शुद्धिकरण अनि आतंकवादमा वित्तीय प्रयोग रोक्ने सम्बन्धी काम कारबाहीको अध्ययन गर्न आगामी अक्टोबर र डिसेम्बर महिनामा एजीबीका टोली नेपाल आउँदैछ। कानुनको सुधार तथा पालनामा उक्त टोली सन्तुष्ट हुन नसके अर्को वर्ष नेपाल उसको निगरानीमा पर्न सक्छ। जानकार अधिकारीहरूका अनुसार 2 चरणको भ्रमण पश्चात टोलीले बनाउने पारस्परिक समीक्षा प्रतिवेदन एसीजीको प्लेनरीमा जुन जुलाईमा छलफल हुन्छ र सेप्टेम्बरमा प्रकाशित हुन्छ। त्यही रिपोर्टमा नेपाल कुन अवस्थामा छ भनेर उल्लेख गरिन्छ। ग्रे लिस्ट पनि गरिने निगरानी सूचीमा पर्यो भने नेपालले अन्तर्राष्ट्रिय वित्तीय सम्बन्धमा गम्भीर क्षति बेहोर्न सक्ने अधिकारीहरूको भनाइ छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान तथा वित्तीय जानकारी मामिलाका जानकार अधिकारीहरूका अनुसार एजीपीले खास गरी नेपालले FATF का सम्पत्ति शुद्धिकरण निवारण तथा आतंककारी कार्यमा वित्तीय लगानी रोक्ने सन्दर्भमा दिएका दर्जनौं सिफारिसहरूको पालना अनुगमन गर्छ। उनीहरूको भनाइमा यो मामिलामा नेपालका 3 थरी चुनौती वा कमजोरी देखिन्छन्। पहिलो, परिष्कृत तथा समयानुकूल परिमार्जित ऐन नियमको अवस्था। दोस्रो, कानुन पालना गराउने संस्थाहरूको अवस्था र तेस्रो, पालनको स्थिति। यी 3वटै पक्षमा नेपाल कमजोर रहेको छ। यसै साता प्रतिनिधि सभाको अर्थ समितिले डाकेको बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर तथा विभिन्न मन्त्रालयहरूका सचिवहरूले समेत यसबारे चिन्ता प्रकट गरेका थिए। एकजना अधिकारी भन्छन् 15-16 वटा ऐन नियम तत्काल संशोधन तथा परिमार्जन गर्नुपर्छ। नियामक निकायहरू स्वतन्त्र र सबल भएको देखाउनुपर्छ। अहिले 11 थरी नियामक निकाय छन् र तिनको कार्यकुशलतामा पनि समस्या छ अनि नेतृत्वले यो सबै विषयमा गम्भीरता प्रकट गर्नुपर्छ।
तर मङ्सिरमा चुनाव हुन लागेको सन्दर्भमा ऐन नियम बनाउने तथा संशोधन गर्ने विषय समेत प्राथमिकतामा पर्ने देखिँदैन। खास गरी नयाँ नयाँ खालका वित्तीय औजारहरूको प्रयोग हुन थालेको सन्दर्भमा नेपालले द्रुत गतिमा त्यस्ता औजारहरूको नियमन तथा व्यवस्थापन गर्न सकेको छैन। क्रिप्टो करेन्सीको प्रयोग, अनलाइन ठगी, अनलाइन जुवा जस्ता कतिपय विषय छन् जसमा अन्तर्राष्ट्रिय समुदाय नेपालको अवस्थालाई लिएर चिन्तित हुन सक्छ। अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालले भने वास्तवमा नेपाल अप्ठ्यारो अवस्थामा परिसकेको रहेछ। सम्पत्ति शुद्धिकरणको मामिलालाई हाम्रा राजनैतिक नेतृत्वले झमेलाका रूपमा मात्र बुझ्ने गरेको देखिन्छ। अपराध र आतंकवाद मामिलामा खेलाँची गर्न नहुने चेतावनी नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले दिएका छन्। त्यसका बहुआयामिक जोखिम रहेको उनको भनाइ छ। थापाका अनुसार आयातमा अत्यधिक निर्भर अनि अन्तर्राष्ट्रिय बहुपक्षीय सङ्घ संस्थासँग पनि निकट सम्बन्ध रहेको नेपाल जस्तो देशलाई अन्तर्राष्ट्रिय वित्तीय बजारसँगको सम्बन्धको अधिक महत्त्व हुन्छ। विभिन्न अधिकारी तथा विज्ञहरूका अनुसार त्यस्तो सम्बन्ध खलबलिँदा आइपर्ने मुख्य जोखिम यस्ता छन्। 1. वित्तीय लागत, जोखिम प्रिमियम वृद्धि। अन्तर्राष्ट्रिय वित्तीय कारोबारको लागत जोखिममा आधारित हुन्छ। कुनै देश ग्रे लिस्टमा परेको छ भने उससँग एक त धेरैले कारोबार गर्न चाहन्नन्, यदि गरिहाले भने पनि त्यसमा उच्च जोखिमको प्रिमियम लागत जोडिन्छ। 2. बैंक ग्यारेन्टीमा कठिनाई। नेपाल आयातमा निर्भर देश हो। हरेक आयातका निम्ति प्रतिपत्र वा एलसी खोल्नुपर्छ, त्यो भनेको बैंकले दिने ग्यारेन्टी नै हो। ग्रे लिस्टमा परेको देशका निम्ति यस्तो ग्यारेन्टी लिने काम नै असहज र अधिक लागतयुक्त बन्न पुग्छ। 3. बैंक तथा वित्तीय सम्बन्ध विच्छेद। बिस्तारै अन्तर्राष्ट्रिय वित्त बजारबाट यहाँका बैंक तथा अन्य सङ्घ संस्थामा सम्बन्ध विच्छेद हुन थाल्छ। त्यसको परिणाम अर्थतन्त्रको हरेक क्षेत्रमा पर्न सक्छ। रेमिट्यान्स पठाउने जस्ता सामान्य काम पनि चुनौतीपूर्ण हुन थाल्छ। 4. साखमा गिरावट। समग्र देशको साख नै दाउमा पर्छ। चाहे सरकारी तहमा आउने सरसहयोग होस् वा विश्व बैंक जस्ता बहुपक्षीय संस्थाबाट आउने सहयोग समेत प्रभावित हुन सक्छ। अन्तर्राष्ट्रिय समुदायको निगरानीमा परेको देशमा लगानी गर्न वा अन्य कुनै काम गर्न स्वदेशी तथा विदेशी लगानीकर्ताहरू हतोत्साहित हुन सक्छन्। सकेसम्म त्यस्तो निगरानीको अवस्था आउनै नदिने हाम्रो प्रयास हुनुपर्छ। अब नयाँ निर्वाचित संसदको तत्कालको प्राथमिकताको विषय यही बन्नुपर्छ, नत्र हाम्रो यात्रा जोखिमतर्फ सोझिन्छ। विगतमा संविधान निर्माणको पेचिलो आन्तरिक परिस्थितिका बेला पनि नेपाललाई सम्पत्ति शुद्धिकरणको मामिलामा तत्काल कानुन बनाउन घचघच्याएको अन्तर्राष्ट्रिय समुदायले यसपालि त त्योभन्दा कडाउपूर्वक कानुन पालनाको प्रश्न उठाउने सम्भावना रहेको छ। डिजिटल मुद्रा जारी गर्दै नेपाल राष्ट्र बैंक। नेपालको केन्द्रीय बैंकले डिजिटल मुद्रा जारी गर्न पहल गरिरहेको विवरण सार्वजनिक भएपछि यसबारे धेरै जिज्ञासा उत्पन्न भएको छ। प्रहरीका अनुसार नेपालमा क्रिप्टो करेन्सी कारोबारको आरोपमा केही व्यक्तिलाई पक्राउ गरी कानुनी कारबाही अघि बढाइएको छ। तर केन्द्रीय बैंकले नै डिजिटल मुद्राबारे बोलेपछि क्रिप्टो करेन्सी पनि नियमनमा आउने सम्भावना बढेको कतिपयको बुझाइ छ। तर राष्ट्र बैंकका अधिकारीले क्रिप्टो करेन्सी नेपालमा गैरकानुनी रहेको तथा बैंकले छुट्टै खाले डिजिटल मुद्रा जारी गर्ने सोच बनाएको बताएका छन्। नेपाल राष्ट्र बैंकका सहप्रवक्ता नारायण प्रसाद पोखरेलका अनुसार भविष्यमा डिजिटल मुद्रा जारी गर्ने सोचमा रहेको भए पनि बैंकले हाल त्यसबारे अध्ययन मात्र गरिरहेको छ। डिजिटल मुद्रा अबको आवश्यकता हो भनेर राष्ट्र बैंकले पनि सार्क स्तरका केन्द्रीय बैंकहरूसँग मिलेर अध्ययन गरिरहेको उनले बताए। उनका अनुसार आगामी सार्क फाइनान्सको गभर्नरहरूको बैठकमा अध्ययन समितिले प्रतिवेदन पेश गर्नेछ। तर सार्क फाइनान्स बैठकको मिति भने तय भइसकेको छैन। केन्द्रीय बैंक विद्युतीय मुद्रा सेन्ट्रल बैंक डिजिटल करेन्सीको सम्भावना अध्ययन भइरहेको बताउने राष्ट्र बैंकका अधिकारीहरू क्रिप्टो करेन्सी र डिजिटल मुद्रामा फरक हुने बताउँछन्। पोखरेलले अहिले बजारमा चलिरहेका क्रिप्टो करेन्सी र केन्द्रीय बैंक डिजिटल मुद्राको प्रकृति फरक हुने बताए। उनका अनुसार क्रिप्टो भनेको इन्टरनेट उपलब्ध भएको स्थानमा बसेर जो कसैले पनि जेनेरेट गर्न सक्ने एउटा वस्तु हो। त्यसलाई करेन्सी भन्न पनि सान्दर्भिक हुँदैन। त्यसरी जेनेरेट गर्ने वस्तुलाई हामी माइनिङ भन्छौँ। तर केन्द्रीय बैंकले निकाल्ने डिजिटल मुद्राको माइनिङ चाहिँ केन्द्रीय बैंकले मात्रै गर्छ। त्यसको जमानत वा ग्यारेन्टी केन्द्रीय बैंक र सरकारले लिएको हुन्छ। क्रिप्टो करेन्सीको ग्यारेन्टी कसैले लिँदैन। यस्तै विदेशमा बनेको त्यस्तो क्रिप्टो करेन्सी किन्न देशबाट ठूलो विदेशी मुद्रा बाहिरिन सक्ने सम्भावना हुने उनको भनाइ छ। तर केन्द्रीय बैंकले जारी गर्ने डिजिटल मुद्रामा भने त्यस्तो जोखिम र विदेशी मुद्रा नबाहिरिने उनको दाबी छ।
उनले हाल चलन चल्तीमा रहेको मुद्राकै अभौतिक रूप डिजिटल करेन्सी हुने बताए। भन्छन्, हामीले अन्य मुद्रा जारी गर्दा त्यसको ग्यारेन्टीका लागि उक्त मुद्राको मूल्य बराबरको सुन वा विभिन्न वस्तु सुरक्षाका रूपमा राखेका हुन्छौँ। त्यसै गरी यसमा पनि राख्नुपर्छ। त्यस्तै केन्द्रीय बैंकले नै नियमन, सुपरिवेक्षण, प्राविधिक जोखिम पहिचान र जोखिम न्यूनीकरण गर्ने काम पनि गर्ने उनले बताए। तर अहिले बजारमा रहेका क्रिप्टोकरेन्सी किन्ने व्यक्तिले भोलि ती करेन्सीको भुक्तानी नपाउने अवस्था आयो भने त्यसको जिम्मेवार न राष्ट्र बैंक हुन्छ न त सरकार नै जवाफदेही हुन्छ। त्यसैले केन्द्रीय बैंकले जारी गरेको डिजिटल मुद्रा खरिद गर्दा मात्र जो कोही जोखिमबाट बच्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।